दशैंको पाँचौ दिन आज स्कन्द माता भगवती को पूजा अर्चना गरिदेछ। भगवान स्कन्द कुमार कार्तिकीय को बाल स्वरूपलाई सदैव काखमा राखी ममतामय स्नेह प्रदान गर्ने हुनाले नवरात्रि को पाँचौ दिन यिनलाई स्कन्द माता को नामबाट पुकारने गरिन्छ। चार हात मध्ये दायाँ तर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकीयलाई काखमा च्याप्दै बायाँ तर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वर मुद्रा धारण गर्ने यिनी पद्मासन सहित सिंहमा सवार रहन्छिन्। सूर्यमण्डलकी अधिष्ठात्री देवी हुनाले यिनको वर्ण पनि सूर्यको जस्तै देदीप्यमान हुन्छ। यसै अवसरमा देशभर आदिकालदेखि उत्पत्ति भइरहेका र प्रतिष्ठापित अष्टमातृकाका विभिन्न शक्तिपीठमा हिन्दू धर्मावलम्बीहरूले आज श्रद्धा भक्तिपूर्वक नवदुर्गा भवानीको दर्शन गरी पूजा अर्चना गरिरहेका छन्। आगामी मंसिर 4 मा हुने संविधान सभा निर्वाचनको लागि प्रत्यक्ष तर्फका उम्मेदवारीहरूको अन्तिम नामावली आज प्रकाशन हुँदैछ। यस अघि गरिएको उम्मेदवारी रद्द र हिजो फिर्ता लिने उम्मेदवारहरूको सूची कटाएर आज अन्तिम नामावली प्रकाशन हुने निर्वाचन आयोगले जनाएको छ। 240 वटै निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारहरूको नामावली प्रकाशन गर्नेछन्। हिजो देशभरिबाट 185 जनाले उम्मेदवारी फिर्ता लिएको आयोगका प्रवक्ता बीरबहादुर राईले जानकारी दिनुभयो। उहाँका अनुसार अन्तिम नामावली प्रकाशन अघि फेरि फिर्ता लिनेको अन्तिम विवरण तयार गरिनेछ। अन्तिम नामावली प्रकाशन भएपछि आज अधिकारी प्रमाण पत्र र भोलि दलहरूलाई चुनाव चिन्ह दिइनेछ। 240 निर्वाचन क्षेत्रका लागि यस अघि असोज 17 गते 6352 जनाले उम्मेदवारी दर्ता गरेका थिए। गुल्मी जिल्लाको ग्वाघा गाविसमा गएराती भएको ट्र्याक्टर दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। दुईजना घाइते भएका छन्। भुर्तुङ प्रहरी चौकी इन्चार्ज पशुपति बोहराका अनुसार बुटोलबाट खाद्य सामग्री लिएर भुर्तुङ जाँदै गरेको लु 2/143 नम्बरको ट्र्याक्टर ग्वाघा गाविसको वडा नम्बर 2 गम्दै बेलौनी भन्ने स्थानमा राति दुर्घटनामा परेको थियो। दुर्घटनामा भुर्तुङ गाविस 4 का ट्र्याक्टर मालिक नवराज श्रेष्ठ र भुर्तुङ गाविस 5 का गुणबहादुर किसानको घटनास्थलमै मृत्यु भएको प्रहरी हवलदार बोहराले बताउनुभयो। ट्र्याक्टर सडकबाट झन्डै 70 मिटर तल खसेको छ। घटनामा ट्र्याक्टर चालक भुर्तुङ गाविस 4 कै कुमार थापा र गुणबहादुर राणा सामान्य घाइते भएको र उनीहरूको शान्तिपुर हेल्थ पोस्टमा उपचार भइरहेको प्रहरीले जनाएको छ। भ्रष्टाचारको कसुरमा जेल सजाय भोग्नुभएका नेपाली काङ्ग्रेसका नेता खुमबहादुर खड्का आज जेल मुक्त हुनुभएको छ। जेलबाट मुक्त भएपछि काङ्ग्रेसले र्याली समेत निकालेको छ। भ्रष्टाचारमा जेल सजाय भोगेका खड्का 1 वर्ष 1 महिना 17 दिन जेल बसेर आज रिहा हुनुभएको हो। दशैं नजिकैसँगै अछाम सदरमुकाम मंगलसेन र मुख्य व्यापारिक केन्द्र साफे बगरमा किनमेल गर्नेहरूको घुइँचो लाग्न थालेको छ। अन्य समयको तुलनामा अहिले किनमेल गर्नेको संख्या बढेको व्यापारीहरूले बताएका छन्। प्राय सुनसान जस्तै देखिने यहाँका बजारहरूमा अहिले मानिसहरूको चलफल बढेपछि व्यापार व्यवसाय उत्साहजनक देखिएको छ। कमाईको लागि भारत गएकाहरू पनि दिन प्रतिदिन घर फर्किने क्रम बढेकाले मानिसहरूको भिडभाड बढेको हो। विशेष गरी चाडपर्वमा चाहिने सामग्रीको साथै कपडाको व्यापार फस्टाएको व्यापारीहरूको भनाइ छ। तर ग्राहकहरूका अनुसार व्यापारीहरूले अन्य समयको भन्दा महँगो रकम असुल्ने भएकाले किनमेलमा समस्या भएको छ। चाडपर्वको समयमा सबै सामान दोब्बर रकम बढेकाले पनि महँगो दरमा व्यापार भइरहेको उनीहरूको गुनासो छ। अन्य क्षेत्रमा बसोबास गर्नेहरू जिल्ला फर्कने क्रम बढेसँगै अन्य जिल्लाका क्षेत्रहरूमा बसोबास गर्नेहरू पनि घर फर्किने क्रम पनि सुरु भएको छ। एएफसी अन्डर 19 च्याम्पियनसिप छनौट चरण प्रतियोगिताको तेस्रो खेलमा पनि नेपाल पराजित भएको छ। कतारको राजधानी दोहा स्थित अल अरबी रङ्गशालामा आज भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 5-0 पराजित भएको हो। नेपाल यसअघि तुर्कमेनिस्तानसँग 2-1 र भारतसँग 1-0 पराजित भइसकेको छ। प्रतियोगितामा सहभागिता जनाएको नेपालले कमजोर प्रदर्शन गरिरहेको छ। समूह एमा नेपाल, भारत, उज्बेकिस्तान र कतार रहेका छन्। यसमध्ये प्रत्येक समूहका विजेता टिम र उपविजेता मध्ये उत्कृष्ट घोषित हुने 6 टिम गरी कुल 16 राष्ट्रले सन् 2014 म्यानमारमा आयोजना हुने एएफसी च्याम्पियनसिप प्रतियोगितामा सहभागिता जनाउन पाउनेछन्। दक्षिण एसियाका 40 राष्ट्रले भाग लिएको सो प्रतियोगितामा सहभागी राष्ट्रलाई 9 समूहमा विभाजन गरिएको छ। असोज 26 गतेसम्म सञ्चालन हुने प्रतियोगिता अन्तर्गत नेपालले अन्तिम खेल 24 गते कतारसँग खेल्नेछ।